सबैजनालाई नमस्कार, सबैको दिन शुभ रहोस्, त्यसै गरी हाम्रो दिन पनि शुभ रहनेछ भन्ने कामना गरौँ। सेतो घोडाको तस्बिर मात्रै देख्दाखेरि पनि एकदमै शुभ लाभ महसुस गरिन्छ, शुभ लाभ अनुमान गरिन्छ, गर्न सकिन्छ। सेतो घोडालाई चाहिँ तस्बिरमै मात्र देख्दाखेरि पनि एकदमै शुभ सङ्केत हुन्छ भन्ने हाम्रो चलन छ व्यावहारिक रूपमा। अनि आज चाहिँ प्रत्यक्ष रूपमा एकाबिहानै मेरो प्रिय भाइ मनाङको चाम्चे स्थायी ठेगाना भएको कर्मा लामा भाइसँग चाहिँ भेट भएको छ। हामी दाजुभाइको भेटघाट चाहिँ हिजोदेखि नै भएको हो। भाइले चाहिँ सोसियल मिडियामा मलाई पनि राम्रोसँग हेर्नु हुँदो रहेछ। भाइ पनि एकदमै भोटे कुकुर प्रेमी हुनुहुँदो रहेछ। भाइसँग भेटेर पनि एकदमै धेरै रमाइलो लागेको छ, खुसी पनि लागेको छ, एकदमै धेरै आशा पनि गरेको छु। मैले लोपुनमुख र गुणस्तरीय शुद्ध नस्लको नेपालको रैथाने भोटे कुकुरको बारेमा भाइले पनि धेरै चासो राख्नु भएको रहेछ। एकदमै खुसी लागेको छ, एकदमै गर्व पनि लागेको छ। मेरो चाहिँ एकदमै सोख हो घोडामध्येको पनि सेतो घोडा, अनि भोटे कुकुरहरूमा पनि भोटे कुकुरहरूमध्येमा पनि शुद्ध नस्लको एकदमै सर्वगुणले भरिएको भोटे कुकुर तपाईँहरू सबैजनालाई अवगत छँदैछ। यहाँनिर चाहिँ अब एकदमै खुसीका साथ हामी दाजुभाइ चाहिँ हाम्रो शुभ बिहानी सुरु गर्दैछौँ। सबैजनाले हामीलाई माया गरेर हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सहयोग स्वरूप सेयर पनि गरिदिनु होला। र अर्को कुरा चाहिँ के जानकार गराउन चाहन्छु भने हाम्रो साथमा जुन भोटे कुकुर देखिरहनु भएको छ यो चाहिँ नेपालकै रैथाने लोपुनमुख सर्वगुणले भरिएको के भन्ने अब यसलाई बयान गर्नलाई मैले जानेको मैले प्रयोग गर्न सक्ने कुनै पनि नेपाली भाषाको शब्द नै छैन। यति राम्रो छ यो तपाईँहरूले देखिरहनु भएको छ, मैले भन्नै परेन होइन। देखिरहेछ, देखाइ पनि राखेको छु। यसको चाहिँ यसको गुणस्तर यसको सन्ततिहरूको बारेमा चाहिँ हामी बाँकी रिसर्च गर्दैछौँ दाजुभाइ मिलेर। भाइसँग मैले ठुलो आशा पनि गरेको छु, भाइले मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुँदो रहेछ, तर प्रत्यक्ष रूपमा चाहिँ भेट हुन हामी दाजुभाइको अलिकति ढिलो भएछ। हामी दाजुभाइको भौतिक शरीर एक दिन पक्कै दुवैजनाको मरेर जानेछ, तैपनि हामी दुई भाइको भेट अनि हामी दुई भाइले सहकार्यको रूपमा गरेको यो कामले चाहिँ हिमालपारीको जिल्ला मनाङ अनि विश्वकै उच्च मूल्यको र उच्च गुणस्तरको मानिएको लोपुनमुख गुणस्तरको भोटे कुकुरको संरक्षणमा चाहिँ हामी दुई भाइको भेट, हामी दुई भाइले गरेको सहकार्य, भाइले म प्रति गर्नुभएको माया, यो चिजले चाहिँ हामी दुईजनाको भौतिक शरीरको अन्त्येष्टिपछि पनि नेपालमा पक्कै नै ठुलो इतिहास रच्नेछ भन्ने आशा गरेका छु, विश्वास गरेका छु। साथसाथै एकदमै गर्व लागेको छ, एकदमै सन्तुष्टि मिलेको छ। ल, सबैजनाको जय होस् है त। नमस्कार सबैजनालाई, शुभ बिहानी, सबैको दिन शुभ रहोस्, त्यसै गरी हाम्रो दिन पनि शुभ रहनेछ भन्ने आशा गरेको छु। तस्बिरमै मात्रै सेतो घोडालाई दर्शन गर्न पाउँदाखेरि पनि एकदमै शुभ लाभ भएको महसुस गरिन्छ। त्यसै गरी प्रत्यक्ष रूपमै सेतो घोडासँग प्रत्यक्ष आजको शुभ बिहानी चाहिँ सुरु गर्न पाएको छु। एकदमै खुसी छु म, एकदमै गर्व छ। मेरो शौक मलाई तस्बिरमै मात्र देख्दाखेरि पनि सेतो घोडा देख्न पाउँदा एकदमै शुभ लाभ महसुस हुन्छ, एकदमै आनन्द पनि मिल्छ। प्रत्यक्ष रूपमै आजको शुभ बिहानी चाहिँ सेतो घोडासँग सुरुवात गर्न पाइयो, एकदमै खुसी लागेको छ। तपाईँहरू सबैजनालाई मैले चाहिँ आज मेरो शौक शुद्ध नस्लको नेपालको रैथाने अरिजिनल भोटे कुकुर र सेतो घोडासँग मेरो शुभ बिहानी सुरुवात गरेर देखाउन पाएँ, एकदमै आत्मसन्तुष्टि मिलेको छ। मैले आफ्नो आजको शुभ बिहानी जसरी शुभ सायद महसुस गरेको छु, यसै गरी मेरो अनि यो घोडाको अनि हाम्रो शुद्ध नस्लको नेपालकै रैथाने अरिजिनल भोटे कुकुरको हेराइबाट देखाइबाट
प्रसारणबाट तपाईँहरूको पनि दिन शुभ रहोस्। सबैजनालाई धन्यवाद। अनि अलि पछाडि गएर हामी सबैलाई गर्ने एउटा पुलिसमा आउने बोलौँ त भाइ, भिडियोमा थोरै ल पुलिस रुममा सुरु गर्नु त अर्को।